नमस्ते सम्पूर्ण च्यानल हेरेर बस्नुभएका दार्जिलिङ दर्शकवृन्दलाई आज हामी गोमजोरमुलो पिपल्स अर्गनाइजेसनद्वारा एउटा आकस्मिक एउटा प्रेस भेला गरिरहेको छौँ। यो प्रेस भेला चाहिँ किन गर्नु पर्यो भन्दा चाहिँ एक तारिकको दिन सेप्टेम्बर एक तारिक राजदारी चैतन्य पब्लिक स्कुलका एक नवौँ श्रेणीका छात्राले स्कुलकै युनिफर्ममा घरमा गएर आत्महत्या गरेको देख्दा हामी सम्पूर्ण घुम क्षेत्रवासी एकदमै दुःखी भएका छौँ। बुझ्नमा आयो कि यो रेफल सिटले गर्दा एउटा रेफल सिट दुइटा बुझाइसकेको थिएँ, एउटाले अलिकति नबुझाउँदा उहाँलाई अलिकति स्कुल पक्षबाट पनि हामी भङ्गो आयो जस्तो हामीले सुन्यौँ। तर यहाँ हामी सम्बन्धित विभागलाई, विशेष हाम्रा प्रशासनलाई, जिटिए क्षेत्रमा भएका सम्पूर्ण सरकारी स्कुल होस् या निजी पाठशाला होस्, रेफल भन्ने कुरो एकदमै पूर्ण रूपमा नै बन्द गरिदियोस् भन्ने हामी घुमजोरमुलो पिपल्स अर्गनाइजेसनले एउटा माग गरिरहेका छौँ। र यो रेफलले गर्दा आज नवम श्रेणीका छात्राको आकस्मिक निधन भयो र अहिले छानबिन पनि चलिरहेको छ। र जो आरोपी छ, स्कुल पक्षमा जो आरोपी भएका छन्, उहाँलाई राम्रोसँगले असल प्रकारले छानबिन गरेर सजाय चाहिँ कठोरभन्दा कठोर नै दिइजाओस् भन्ने हामी पिपल्स अर्गनाइजेसनबाट माग राखिरहेको छौँ या प्रशासन समक्ष। विशेष गरेर अहिले यो जुन चाहिँ स्कुलको युनिफर्ममा नै उसले एउटा आत्महत्या गर्नुभएपछि यो सायद दार्जिलिङ पहाडमा यो प्रथमचोटि जस्तो लाग्छ। र त्यस घर परिवारलाई कति परिरहेको छ, घर परिवारको पक्षमा हामी घुमजोरमुलो पिपल्स अर्गनाइजेसनद्वारा एकदम उहाँको पक्षमा छौँ पीडित परिवारमा। र जो जो त्यो स्कुल अहिले जुन चाहिँ चैतन्य पब्लिक स्कुल राजबारीमा चलिरहेको छ, त्यो स्कुललाई बन्द गर्नु मिल्दैन, स्कुल यथावत चलि नै बसोस्। तर तिस स्कुलमा भएका कोले चाहिँ उहाँलाई दबाउ दियो नानीलाई, त्यो दबाउ दिएको प्रति चाहिँ पुलिस प्रशासनले राम्रोसँगले छानबिन गरेर उचित न्याय दियोस् भन्ने हामी घुमजोरमुलो पिपल्स अर्गनाइजेसनद्वारा माग राखिरहेका छौँ। साथसाथै आगामी दिनमा फेरि यस्तै प्रकारले निजी पाठशालातिर, सरकारी पाठशालातिर स्टुडेन्टहरूले फेरि भविष्यमा यस्तो घटना फेरि नघटोस्, फेरि नदोरोस् भन्ने हामी यहाँबाट माग राख्दै प्रशासन समक्ष यो घटनाप्रति हामी एकदमै दुःखी भएका अनुभव गरिरहेको छौँ। धन्यवाद।